दर्शकबिन नमस्कार। वर्ल्ड वाइड प्रडक्सन मिडिया र जोसना क्रिएसन मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम हाम्रो अभियान पर्यटनमा यहाँलाई हार्दिक स्वागत छ। विक्रम सम्म 2029 सालमा धादिङ जिल्लाको त्रिपुरेश्वरमा जन्म भई 2047 सालमा उच्च शिक्षा अध्ययनका लागि राजधानी आउनुभएका राम सापकोटा अध्ययन सँगसँगै आर्थिक अभावले ट्रेकिङ गाइड हुँदै थप रोजगारीका लागि इटाली अमेरिकामा काम गर्न पुग्नुभयो। सापकोटालाई पहिलेदेखि नै समाजसेवामा केही गर्ने इच्छा भएकोले इटाली र अमेरिकामा काम गर्दा केही आर्थिक आफ्नो कमाईबाट र अन्य साथीभाइहरूसँगको सहयोगमा आर्थिक जम्मा गरी गाउँमा विद्यालय भवन पाठ्य सामग्री प्रदान गर्नुभयो। देशका दूरदराजमा शिक्षा क्षेत्रमा उहाँले विभिन्न खालको सहयोग गर्दै आउनुभएको छ। आफ्नो जन्म थलोमा नै केही गर्नुपर्छ भन्ने उद्देश्यले अमेरिकाको ग्रीन कार्ड त्यागी नेपालमा उहाँले पर्यटनको क्षेत्रबाट आर्थिक साथसाथै बेरोजगार युवाहरूलाई रोजगार दिन सकिन्छ भन्ने उद्देश्यले 2064 सालमा हिमालय सोसल जर्नी ट्रेकिङ ट्राभल स्थापना गरी काम गर्दै आउनुभएको छ। कम्पनी स्थापनाको छोटो समयमा नै अरू प्रतिस्पर्धी भन्दा फरक ढङ्गले विदेशीहरूलाई सेवा प्रदान गर्दै आउनुभएको छ। हालसम्म देशको सापकोटाले व्यवसाय मात्र होइन आफूले वार्षिक रूपमा कमाएको 10% शिक्षा क्षेत्रमा समाजसेवा गर्दै आउनुभएको छ। जसले पढ्न नसक्ने बालबालिकाहरूलाई आफूले विद्यालय भर्ना साथै उच्च शिक्षासम्म दिलाउनु भएको छ, जसको उदाहरण हो राजु नेपाली। मेरो नाम राजु नेपाली हो। म मेरो गाउँ धादिङ बाङसाले हाम्रो नै हेरेको भए म गाउँमा अब त्यस्तै गाउँकै वातावरणमा हुन्थ्यो होला। अब त्यहाँ अब बिक्री नै यस्तै हिँड्थ्यो होला। अब सरले हामीलाई साथ दिनुभएको भएर हामी म अहिले यस्तो ठाउँमा उभिन सक्नु भएको छु। त्यसै कारणले अहिले राम्रै छु। हजुर, कमर्सियल कलेजमा पढ्छु म। अनि त्यही अनुसारले म हिमालय सोसल जर्नीमा काम गर्छु। अनि त्यही अब हिमालय सोसल जर्नीमा मैले नयाँ नयाँ कुराहरू आफ्नो आफूले भोलि पर्सि के गर्नुपर्छ भने आफ्नो आफ्नो लाइफ जे जे गर्नुपर्छ भने नयाँ नयाँ कामहरू पनि मैले नलेज लिइरहेको छु यहाँबाट। हिमालय सोसल जर्नीमा नै उसले रोजगारी पाएको छ। उहाँलाई सम्मान कदरपत्रले सम्मान गरेको छ भने नेपालमा मात्र होइन उहाँलाई विदेशी संस्थाले पनि सम्मान गरेको छ। हालै जर्मनको फनफुडमा एक विशेष कार्यक्रम आयोजना गरी अन्तर्राष्ट्रिय स्तरमा पर्यटन क्षेत्रमा काम गरे बापत उहाँले यो सम्मान पाउनुभएको छ, जुन सम्मान आजसम्म नेपालको पर्यटन क्षेत्रको व्यवसायहरूमा पहिलो हो। दर्शकबिन, तपाईँलाई हामीले एउटा रिपोर्ट जुन प्रस्तुत गऱ्यौँ, एउटा मानिस एउटा रोजगारीको लागि अथवा उच्च शिक्षाको लागि राजधानी आउँदै गर्दा उसले विभिन्न गरेको सङ्घर्ष, त्यसपछि विदेशको यात्रा, सँगसँगै स्वदेशमा नै केही गर्नुपर्छ भनेर विदेशमा पाएको ग्रिन कार्ड समेत त्यागेर नेपाल आएर जुन एउटा कम्पनी पर्यटन क्षेत्रमा एउटा कम्पनी खोलेर त्यो कम्पनीको मार्फत धेरैभन्दा धेरैलाई रोजगारीको साथसाथै विदेशबाट नेपाल आउन चाहने विदेशी पर्यटकहरूलाई नेपालको आकर्षक पर्यटकीय गन्तव्यहरूको दृश्य अवलोकन ट्रेकिङ ट्राभल क्षेत्रमा सफल युवा पर्यटन व्यवसायको रूपमा स्थापित राम सापकोटाको बारेमा तपाईँहरूलाई हामीले एउटा रिपोर्ट प्रस्तुत गऱ्यौँ। सँगसँगै आगामी दिनमा उहाँले यस कम्पनीलाई चाहिँ अगाडि बढाउनको लागि उहाँको नयाँ योजना के छ र उहाँले कस्तो खालको सङ्घर्ष गरेर चाहिँ यो ठाउँमा आइपुग्नु भएको हो भन्ने विषयमा हामी थप उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। बडो इन्ट्रेस्टिङ छ तपाईँको जुन जीवनयात्रा, होइन? गाउँबाट सहर आउनुभयो, होइन? उच्च शिक्षा हासिलको लागि यहाँ तपाईँको उच्च शिक्षा सँगसँगै एउटा पर्यटन क्षेत्रमा गाइडको रूपमा काम गर्नुभयो, विदेश जानुभयो, विदेशमा काम गरेर नि केही आर्थिक चाहिँ आफू जन्मेको ठाउँमा जो पढ्न पाएका छैनन् त्यस्ता बालबालिकाहरूको लागि चाहिँ सहयोग गर्नुभयो, होइन? यहाँसम्म आइपुग्दाखेरि राम सापकोटालाई चाहिँ वास्तवमा कसरी चिन्ने, कस्तो खालको मान्छे, यहाँसम्म तपाईँको जुन जीवनमा तपाईँले भोगाईहरू के रहे? तपाईँ हामी सबै जस्तो मान्छे चाहिँ गाउँबाट सहर कामको सिलसिलामा, सहरबाट विदेश पनि गएका छन् कामकै सिलसिलामा, रोजगारी प्लस अध्ययनको रूपमा काठमाडौँ आउँछन्, त्यसपछि त्यसको
केही अझ बढी जानौँ, अझ बढी सिकौँ, अझ बढी कमाऊँ भनेर त्यो खोज तलासमै विदेश जान्छ। म पनि त्यस्तै काठमाडौँ आएँ, सुरुवात गरेँ ट्रेकिङ व्यवसाय, आएपछि अध्ययनको साथसाथै ट्रेकिङ गर्न थालेँ, त्यसपछि बढी कमाऊँ केही जानौँ भनेर विदेश जाने मौका पाएँ, युरोप गएँ, युरोपमा बसेँ, काम गरेँ, युरोपमा बस्दा पनि मैले चाहिँ नेपालको बारेमा चाहिँ नेपालको शिक्षाको नेपालको विद्यार्थीको बालबच्चाहरूको प्रस्तुति त्यहाँ देखाइदिएँ। त्यस कारणले गर्दा उनीहरूले होइन हामीले यस्तो सुविधा हाम्रा बच्चाहरूले पाएछौँ त्यहाँ किन नपाउने, त्यहाँ पनि केही गर्नुपर्छ भनेर उनीहरूको सहयोग मार्फत गाउँमा मैले स्कुलहरूको लागि पनि बनाउने मौका पाएँ। त्यसपछि पनि भएन, त्यो आफूले जुन कल्पना गरेको थिएँ त्यो साकार हुन सकेन। त्यो बेलाको परिस्थिति एउटा माओवादी र नेपाल सरकारको कन्फ्लिक्टको कारणले त्यो जुन योजना शुद्ध मैले सुरुवात गरेको थिएँ स्कुल त्यो कम्प्लिट हुन सकिनँ। त्यस कारणले मैले फेरि आफ्नै नयाँ खोजीमा म विदेश गएँ, अमेरिका गएँ, चार पाँच पाँच सात वर्ष काम गरेँ। त्यसको अवधिमा मैले ग्रिड कार्ड लिएँ, म अमेरिकामै भन्न सक्थेँ मेरो आफूलाई, तर मलाई के थियो भने कौतुहलता थियो म नेपाल जानुपर्छ, मेरो लागि मात्र होइन मैले अरूको लागि पनि केही गर्नुपर्छ, केही गर्ने मेरो त्यो ठाउँ त्यहाँ छ त्यहीँ गर्नुपर्छ भन्ने त्यो सोचेर चाहिँ म नेपाल आएर 2008 सालमा चाहिँ मैले ट्रेकिङ व्यवसाय सुरु गरेँ। सर अमेरिकै जानको लागि होइन त्यहाँ ग्रिन कार्ड लिनको लागि मान्छेको त्यति तछाड मछाड गरेर होइन सारा शक्ति लगाएर चाहिँ अमेरिका पुगेर ग्रिन कार्ड लिन्छन्, तपाईँले खास त्यो त्याग्नुको चाहिँ त्यहाँ चाहिँ तपाईँलाई के चाहिँ सुटेबल भएन, केमा चाहिँ आनन्द भएन र नेपाल फर्किनुभयो? हेर्नुहोस् मुख्य कुरो के भने तपाईँमा सन्तुष्टि केमा छ, तपाईँको कसैलाई सेवा गर्ने, सेवाको साथसाथै धन कमाउने र आफ्नै मुलुकमा केही गरौँ आफ्नै मानिसलाई केही गरौँ भन्ने भावनाभित्र भएपछि त्यो सन्तुष्टि अमेरिकामा मैले पाइनँ। मैले किनभने केही पहिला सुरुमा त केही मौका नपाउँदै त मैले केही काम गर्नु पऱ्यो, केही न केही धेरै कमाउनुलाई केही गर्नुलाई गएको हो, तर मैले जति कमाए पनि त्यो सन्तुष्टि चाहिँ के भन्दाखेरि मैले अरूको लागि आफ्नो देशको लागि र आफ्नो आफू जन्मेको ठाउँलाई केही गर्न नसक्ने त्यहाँ देखेर चाहिँ केही न केही गर्नुपर्छ, त्यो त कहाँ छ त भन्दाखेरि मेरो जन्मभूमि नै हो, त्यही मैले कर्मभूमि बनाउन सक्छु भनेर मैले त्यो निर्णय लिएर चाहिँ त्यो ठाउँ छोडेर म नेपाल नेपाल आएपछि तपाईँसँग केही लगानी गर्ने अब त्यहाँ कमाएको पैसा नि थियो होला अनि टुरिज्म सेक्टर नै रोज्नुको कारण चाहिँ नेपाल आइसकेपछि मैले एउटा साधारण रूपले बस्न सक्ने स्थिति एउटा काठमाडौँमा घर घडेरी यस्तो सानो किसिमले मैसँग केही पैसा थियो, तर मैले टुरिज्म क्षेत्र किन लगाएँ भने नेपाल यस्तो क्षेत्र देश हो जहाँ संसारभरिको भन्दा एउटा उत्कृष्ट ठाउँ हो, त्यो ठाउँमा चाहिँ संसारभरिका मान्छे आउँछन्, त्यस्ता मान्छेहरूलाई चाहिँ मैले यस्तो व्यवसाय सुरुवात गरेँ ती मान्छेहरूसँग मेरो सम्बन्ध हुन्छ र मैले चाहिँ त्यो मान्छे सेवा दिएर धन पनि कमाउन सक्छु, सेवा दिएर कसैलाई मेरो खुसी नै के भने कसैलाई सेवा गरेर पैसा पनि कमाऊँ नाम कम कमाऊँ र त्यसले अरूलाई पनि बेनिफिट होस्, अरूलाई पनि बेनिफिट पछि त्यसलाई सेवा दिने बित्तिकै रोजगारीको सृजना हुन्छ। टुरिस्ट आएपछि एकजना टुरिस्ट मैले ल्याउँछु भने त्यसले केही न केही रोजगारी 8-10 जनालाई बेनिफिट अरूलाई होटललाई बेनिफिट भयो, ट्रेकिङ क्षेत्रमा लजलाई बेनिफिट भयो, रिक्सा चालकदेखि लिएर ट्याक्सी ड्राइभरदेखि लिएर सबैलाई बेनिफिट त्यो बेनिफिट हुन्छ भने किन मैले यो सुरुवात नगर्ने भनेर म सानो कृषकदेखि लिएर महलका मालिकसम्मलाई टुरिज्म सेक्टरले सहयोग पुर्याउन सक्छ। विभिन्न मान्छेसँग इन्ट्राक्सन हुने भयो, सबै मान्छेको चाहिँ अनुभव थाहा हुने भयो र सबैलाई बेनिफिट हुने भयो, त्यस कारणले मैले यही क्षेत्र चाहिँ रोजेँ। 2064 सालबाट चाहिँ तपाईँले नेपाल आएर चाहिँ हिमालय सोसल जर्नी ट्रेक्स एन्ड एक्सपिरियन्स खोल्नुभयो, अहिलेसम्म विश्वका कतिजना विदेशी पर्यटकहरूलाई चाहिँ सेवा दिनुभयो होला, यहाँलाई यहाँसँग केही लगभग डाटा हुनसक्छ? वर्षुनी चाहिँ मेरो क्लास सङ्ख्याको चाहिँ त्यो भने वर्षुनी डबलको रूपमा चाहिँ गइरहेको छ अहिलेसम्म, चाहिँ जे घट्ने भन्दा पनि मेरो के भने इभन यो नेपाल क्राइसिस भएको बेलामा भूकम्पको कारण पनि मेरो क्लाइन्स चाहिँ नेपाल आउने क्लाइन्स घटेन, किनभने मैले त नेपाल त सेफै छ नि, एउटा क्षेत्र मात्र लाङटाङ मनासुल मात्र होइन यो पो मात्र जस्तो भएको छ त तिम्रो नेपाल आउनलाई कुनै पनि रोक छ छैन भनेर इभन भूकम्पको बेलामा पनि मेरो टुरिस्ट म कहाँ आउने टुरिस्टको सङ्ख्या कम भएन, त्यस कारणले यति एक्ज्याक्ट भन्न अलिक गाह्रो हुन्छ। तैपनि मैले के भने वर्षुनी चाहिँ अहिलेको हिसाबमा
यो गए सालको दुई तिन वर्षको अवधिमा 3,000, 2,500, 3,000 को 2,500, 3,000 को क्लास छ. नेपालमा मात्र होइन, मैले फेरि मैले नेपालमा र नेपालमा आउने क्लाइन्ट्सहरूलाई नेपालभन्दा बाहिर जाने क्लाइन्ट्सलाई इन्डियामा पनि मैले मार्केट गरेको छु. तर किन नेपालमा नगरेको त मैले भन्नु होला, तर त्यो क्लाइन्ट्स नेपाल आइसकेको हो, कुनै न कुनै ठाउँमा जाने थियो. मैले म त इन्डिया पनि चलाउँछु, इन्डिया पनि मेरो अभिष्ट छ भनेर इन्डिया भुटान टिबेट पनि मैले त्यो हिसाबले चलाउँछु. भूकम्पको बेलामा सारा पर्यटन व्यवसायहरू चाहिँ ध्वस्त भयो, पर्यटन क्षेत्र ध्वस्त भयो भन्ने खालको, अब चाहिँ पर्यटन क्षेत्र माथि उठाउनलाई बहुत गाह्रो छ भन्ने बेलामा पनि भनिरहेका बेला नि तपाईँको चाहिँ नेपाल आउने जुन बुक गरेका क्लाइन्टहरू एउटाले नि क्यान्सल गरेन. भएन भएन, हेर्नुहोस् के भन्दाखेरि एउटा मान्छेमा उनीहरूलाई कन्भिन्स गर्नु पऱ्यो र भन्नु पऱ्यो, पत्रचार गर्नु पऱ्यो. नेपाल एउटै दुई तिनवटा क्षेत्र मात्र होइन, नेपाल त वृहत छ. ध्वस्त भएको ठाउँ एउटा मनासुलु छ, लाङडाङ छ, त्यहाँ मात्रै होइन, तिमीहरू अरू ठाउँ त जस्ताको तस्तो छ. किनभने तुरुन्त बेनिफिट लिएर हाम्रा गाइड साथीहरूले कुनै कम्पनीका स्के मालिकहरूले उनीहरूबाट केही पनि छैन अब नेपाल ध्वस्त छ भनेर उनीहरू क्षणिक केही आर्थिक लाभ लिनको लागि त्यो भन्ने पत्रचार भयो. तर के भन्दाखेरि त्यो क्षणिक लाभको लागि क्षणिक आफ्नो लागि फाइदा हेर्ने होइन, हामीले समग्रलाई देशको लागि हेर्नुपर्ने हुन्थ्यो. र मैले त्यही हिसाब गरेँ, होइन हामीले यस्तो म्यासेज फाल्नुपर्छ जुन म्यासेजले चाहिँ क्लाइन्टले चाहिँ नेपाल सुरक्षित छ र नेपाल धेरै छ घुम्ने ठाउँ, त्यो ठाउँमा हामी घुम्न सक्छौँ, हामी तपाईँहरूले बुक गरेको कुनै अप्ठ्यारो नपा नभइकन तपाईँ आउन सक्नुहुन्छ, सुरक्षितसँग ट्राभल गर्न सक्नुहुन्छ भने त्यो म्यासेज फालेको कारणले गर्दाखेरि बुक गरेको क्लाइन्ट्सहरूले कसैले पनि म कहाँ क्यान्सल भएन. ती क्लाइन्ट्सहरू सबै आए, सबै सकुलसँग गए र उनीहरूले ती कुराहरू साथीहरूलाई भने, एकले दुई, दुईले चार, त्यसरी नै हुने हो. राम सर, जस्तो पर्यटन व्यवसाय सँगसँगै तपाईँ एउटा समाजसेवी पनि हो होइन, तपाईँको यहाँ पछाडि भएका विभिन्न सम्मानपत्रहरूले पनि त्यो देखाउँछ होइन. नेपालमा त सम्मान गरे गर्नेको लहरकै लाग्छ एक हिसाबले भन्ने हो भने, त्यही पनि तपाईँ व्यवसाय सँगसँगै शिक्षा क्षेत्रमा तपाईँले जुन खालको समाजसेवा गरिरहनु भएको छ होइन, के छ यो कतिको सन्तुष्ट लाग्छ यो पछाडिको भएका सम्मानपत्रहरू देख्दाखेरि आफूलाई कतिको आनन्द लाग्छ? समाजमा योगदान दिनुपर्छ भन्ने मेरो त्यही उद्देश्यले नै म नेपाल आएको हो. त्यही उद्देश्यले नै मैले हिमालयन सोसल जर्नी सुरुवात गरेको. सोसल जर्नी भनेको समाजको यात्रा गर्दै चाहिँ हिमालसम्म जाने, हिमालमा गाउँ गाउँमा चाहिँ समाजको यात्रा गर्नको लागि जाने भनेर मैले सुरुवात गरेको. त्यही उद्देश्यले मैले सुरुवात सञ्चालन गरेको हुनाले मैले कमाएपछि कुनै न कुनै माध्यमबाट मैले समाजमा केही न केही दान कुनै न कुनै दिनुपर्छ, सहयोग गर्नुपर्छ, उत्थान गर्नुपर्छ भन्ने उद्देश्यले मैले कम्पनी सुरुवात गरेको हुनाले मैले पढ्नलाई स्कुल जाँदाखेरि एउटा कापीलाई तिनचोटि पोखालेर त्यसलाई लेखेर सिसाले लेख्यो, त्यसपछि कलमले लेख्यो, पोखाल्यो, त्यसपछि फेरि कलमले लेखेर पोखाले घाममा सुकायो, फेरि डटबाट लेख्यो. त्यो पीडा थियो मलाई. त्यो पीडाले गर्दाखेरि मैले कमाएको पैसाले अथवा कुनै न कुनै माध्यमले त्यस्ता पिछडिएका विद्यार्थीहरूलाई मैले पढ्नबाट वञ्चितबाट हटाउनुपर्छ भनेर मेरो गाउँको विद्यार्थीहरूलाई त्यो सुरुवात गरेँ. फलस्वरूप ती विद्यार्थीहरू अहिले एसएलसी अर्थात् उच्च शिक्षामा कोही पढ्दैछन्, कोही विदेश गएका छन्, कति त मै कहाँ काम गर्दैछन् र अनि त्यही कारणले गर्दाखेरि मेरा हाम्रा समाजका समाजले चाहिँ मलाई यी प्रमाणपत्र कामको आधारले दिएको हो. नेपालमा त मैले भन्ने होइन, समाजले भन्ने हो अनि अरूले भन्ने हो मैले के गरेको छु. हामीले भनिहाल्यौँ यत्रो सम्मानपत्र देख्दाखेरि होइन, हामीलाई पनि एकदमै खुसी लाग्छ होइन. तपाईँले नेपालमा क्वालिटीको सर्भिस गरे बापत होइन विदेशमा नि कुनै विदेशी अथवा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले तपाईँलाई मान सम्मान त्यस्तो केही छ? स्पेनको कम्पनीले र चाहिँ जर्मनमा चाहिँ एउटा क्वालिटी गोल्डन क्याटागोरीको क्वालिटी अवार्ड पुरस्कार दियो. त्यो चाहिँ एउटा नेपालबाट चाहिँ पर्यटन क्षेत्रमा चाहिँ सेवा प्रदान गरेको को आधारले क्वालिटी सर्भिस दिएकोमा मलाई नेपालबाट छानेर त्यहाँ 70 देशका 70 कम्पनीहरूका मालिकहरू थिए. नेपालबाट चाहिँ टुरिज्म क्षेत्रमा चाहिँ मलाई छानिएको थियो. उनीहरूले चाहिँ के को आधारले छानेको भन्दाखेरि चाहिँ यो रिभ्यूको आधारले, क्लाइन्ट्सहरूले गएको रिभ्यूको आधारले चाहिँ छानिएको अरे भन्ने मैले बुझेँ. मैले जहाँसम्म बुझ्दाखेरि उनीहरूले मलाई म्यासेज पठाए, तिमीलाई क्लाइन्ट्सको
बेस्ट क्वालिटी बेस्ट सर्भिसको आधारमा चाहिँ त मलाई छानेको छ आउनुहोस् यो लिनलाई भन्दाखेरि मैले यो न चाहिँ के को लिन जाने या अरूले भनेर भन्दाखेरि मैले सुरुमा त मैले नजाउँ कि जस्तो लागेको थियो पछि फेरि एकचोटि फोन आयो तपाईँ लिने कि नलिने नलिने भयो अरू हामी कसैलाई छान्नुपर्छ भन्दाखेरि मैले म लिने भनेर म गएँ त्यो देख्दा फेरि के भने मैले साँच्चै मलाई गर्व लाग्यो मैले क्वालिटीमा चुहेको रहन्छ त्यही कारणले गर्दा नै एकले अर्कोलाई अर्कोले अर्कोलाई भनिपाएँ त्यो त्यहाँ जाँदाखेरि के मौका पाएँ भन्दाखेरि नेपाल चिनाउने मैले मौका पाएँ नेपालका भिडियोहरू त्यो 70 देशका मालिकहरूले नेपालको भिडियो मैले देखाएको थिएँ त्यो नेपाल भन्ने कुरो एभरेस्टदेखि लिएर बुद्धदेखि लिएर मैले 5 मिनटको भिडियो सर्लक्क देखाउने मौका पाएँ त्यसले के गर्दा भन्दाखेरि नेपाल चिनियो हेर्नुहोस् त्यहाँ कति त अनि एउटा टिभीको डाइरेक्टरले चाहिँ तपाईँको यो नेपालको प्रोग्राम चाहिँ म नेपाल यो टेलिभिजनमा चाहिँ राखिदिन्छु एउटा भन्ने उनीहरूले त्यो सम्वचन दियो किनकि म नेपालप्रति हेर्नुहोस् समयअनुसारको मैले परिस्थितिअनुसारको मार्केटिङ पनि स्ट्राटेजी मैले लिएको छु र चिनाउने मौका पनि पाएँ थप ऊर्जा मिलेको छ त्यसले गर्दा के भन्दाखेरि म त अब क्वालिटी नै तपाईँ एउटा सफल हुनुहुन्छ भने तपाईँ एउटा राम्रोसँग अझ राम्रो काम गर्नुहुन्छ भने क्वालिटी नै हो क्वालिटीलाई क्वालिटीले नै चाहिँ तपाईँलाई चाहिँ अगाडि बढाउँछ भन्ने मैले त्यो महसुस पनि पाएको छु नेपालले चाहिँ अहिलेसम्म किन यस्ता ठुल्ठुला कार्यक्रमहरू अर्गनाइज गरेर होइन जुन सरले टुरिज्म बोर्डकै कुरा गर्नुभयो होइन विश्वभरिका पर्यटन क्षेत्रमा काम गर्ने तपाईँहरू जस्तो व्यवसायीहरूलाई चाहिँ एक ठाउँमा बोलाएर नेपाल सरकारले चाहिँ यस्तो खालको कार्यक्रम आयोजना गर्दै हुन्थ्यो जस्तो चाहिँ सरलाई लाग्यो कि लागेन त्यहाँ कार्यक्रम अरू हेर्दाखेरि होइन मलाई लाग्यो किनभने त्यहाँ जाँदाखेरि मैले सम्झेँ नेपाल टुरिज्म बोर्डले कति पैसा खर्च गर्छन् त्यो के को लागि गरेछ कहाँ यस्तो आयोजना गरेको थाहा छैन बुर्सर बाँडेर गएको दुनियाँ देखेछौँ यस्तो आयोजना गरेर त हामीले त केही पैसै खर्च त हामी त आफ्नै पैसा खर्च गरेर त्यो मौका पायौँ त्यो देखाउँ यस्तो आयोजना चाहिँ यिनीहरूले चाहिँ भिडियो नेपालको भिडियोहरू चाहिँ सर्लक्क लगाएर देखाउने प्रमोसन गर्ने गुगलमा हाल्ने सिएनएनमा बिबिसीमा यो अरू गाइड च्यानलहरूमा यस्तो प्रोग्राम नेपालको हाल्दै हुन्थ्यो होला यिनीहरूले त घुम्ने मन्त्री जाने कर्मचारी जाने अरू व्यवसायी जाने त्यसमै खर्च गरेको छ यो त नहुने काममा खर्च गरेको जस्तो मलाई लाग्यो हुन त म गल्ती हुन पनि सक्छु आफ्नो विचार हो हेर्नुहोस् है मलाई चाहिँ त्यस्तो लाग्यो अब त्यस्तोको सट्टा यसरी गर्नु पर्थ्यो त्यो त यसरी हामी एकजनाले एउटा व्यवसायले त्यो मौका पायौँ त्यसले गर्दा हेर्नुहोस् बेनिफिट त मैले किने म कम्पनीको मालिक भनेर मलाई पनि आउला त नेपाललाई हो नि अन्तर्गत त फाइदा नेपाललाई हो मै कहाँ मेरै कम्पनी आउँछ भन्ने कुनै ग्यारेन्टी पनि छैन यो पनि छ है मेरो सर्भिस छ यो हो त्यो मौका पाएँ त्यसले गर्दा फेरि मलाई जहाँसम्म लाग्छ कुनै न कुनै रूपले कुनै न कुनै अब चाहिँ यहाँसम्म पुग्नुभयो अब आगामी दिनमा चाहिँ जुन हिजोसम्म हामी नेपालको राजनीति अस्थिरताले गर्दा चाहिँ पर्यटन क्षेत्रमा अथवा अन्य क्षेत्रमा चाहिँ सोचे जति विकास हुन सकेन लाभ लिन सकेन भन्ने मात्रै कुरा हुन्थ्यो होइन हरेक ठाउँमा अब चाहिँ देश नयाँ युगमा प्रवेश गरिसकेको छ सबै खालको निर्वाचन भएर नयाँ प्रधानमन्त्रीदेखि स्थानीय तहमा सबै नयाँ निर्वाचित पदाधिकारीहरू आइसक्नु भएको छ आगामी दिनमा नेपालको पर्यटन क्षेत्र चाहिँ अब कसरी जानुपर्छ जस्तो लाग्छ हेर्नुहोस् नेपाल जहिले पनि एउटा कुनै आर्थिक उन्नति हुनलाई पहिला राजनीतिक स्थायित्व हुनुपर्छ भन्ने मलाई लाग्छ तपाईँलाई पनि लाग्ला त सबैलाई त्यही नै हो हेर्नुहोस् हामी कहाँ यो आर्थिक कहाँ उन्नति नहुनु कारण एउटा राजनीतिक अस्थायित्व पनि होला प्रत्येक 6-6 महिनामा 9-9 महिनामा पोलिसी चेन्ज हुन्छ एउटा मन्त्री आ हुन्छ पोलिसी बना हुन्छ उसले बुन्न नपाउँदाखेरि अर्को मन्त्री फेरि आउँछ त्यस कारणले गर्दाखेरि अलिकता विकासको कार्यक्रमहरू पोलिसीहरू अगाडि नबढेको हो मलाई मैले बुझेँ तर अब चाहिँ के भन्दाखेरि देशले चाहिँ एउटा स्थायित्व सरकार पाएको जस्तो लाग्छ त्यो स्थायित्व सरकार भएपछि एउटा पोलिसी भएपछि अब व्यवसायीहरूलाई चाहिँ व्यवसाय गर्नलाई कुनै अप्ठ्यारो नपर्ला जस्तो लाग्छ एउटा पोलिसी बनिसकेको हुन्छ मार्केट गर्न पनि त्यसले गर्दा फेरि देशमा चाहिँ अब स्थायित्व राष्ट्र स्थायित्वको कारणले गर्दा फेरि अब व्यवसायहरूले पनि आफ्नो लाइन चाहिँ ठिक ठाउँमा अगाडि बढ्न सहिलो पर्छ र देशको लागि राज्यको लागि सबैको लागि भलो होला अबको 2075-75 चाहिँ जस्तो मलाई लाग्छ अबको 5 वर्षमा चाहिँ देशले निकै फर्क मार्ला जस्तो मलाई लाग्छ
सर लगभग हामी कार्यक्रमको अन्त्यतिर नै आइपुगेका छौँ हैन आजबाट देशमा भनौँ आजबाट हामी चाहिँ नयाँ वर्षमा प्रवेश गरेका छौँ हैन आजबाट हामी हिजोसम्म 2074 सालको कुरा गर्थ्यौँ भने आज हामी 75 सालमा छौँ हैन के भन्नुहुन्छ 2075 भनेको अब राजनीतिक स्थायित्व भए सुरुवात भएको वर्ष हो यो 5 वर्ष देशले स्थायित्व सरकार पाउँछ त्यस कारणले गर्दाखेरि अबको व्यवसाय पनि हामी स्थायित्व रूपले गर्दाखेरि अब काठमाडौँमा मात्र सीमित भएर हामी गाउँ गाउँमा पनि अब त्यो जाने मेरो योजना छ गाउँ गाउँमा जाने अब मैले ती ठाउँहरू पर्यटक क्षेत्रहरू कहाँ कुन ठाउँमा कसरी गर्न सकिन्छ भन्ने मैले योजना बनाउँदैछु अब कुनै छिट्टै मैले चाहिँ योजनाबद्ध रूपले मैले चाहिँ अब मेरो व्यवसाय चाहिँ त्यो ट्रेकिङमा होइन गाउँ गाउँमा सुरुवात गरेर म त्यस्तो किसिमको टुरिज्म म अब गाउँमा फिजाउन चाहन्छु त्यो कुनै न कुनै माध्यमबाट त्यो हिसाबले म सुरुवात गर्छु यस अब जुन राज्यको पुनर्संरचना सँगसँगै पर्यटन क्षेत्रलाई पनि गाउँका दूर दराजका पर्यटकीय गन्तव्यहरूमा यहाँले पुर्याउनुहुन्छ त्यो गाउँको कुन ठाउँमा चाहिँ जानुपर्ने छ त्यो ठाउँमा चाहिँ म पुर्याउने माध्यम म बनाउँछु त्यो लागि परेको छु म अब योजनाबद्ध रूपले अगाडि बढ्छु हस् सर व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रमलाई कोलाई समय दिनुभयो होइन यहाँका अनुभवहरू सेयर गर्नुभयो होइन हाम्रो सम्पूर्ण टिमको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्दछौँ मलाई पनि यो कार्यक्रममा तपाईँले बोल्न दिनुभयो यो 2075 सालमा चाहिँ को टिभी हेरिरहनु भएका सम्पूर्ण दिदीभाइ दिदीबहिनी दाजुभाइ आमाबुवा सबैलाई चाहिँ 2075 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र 2075 साल हामी सबैको लागि भलो हुने साल हो सबैको जय होस् सबैको उन्नति होस् सबै खुसी हुन पाऊँ त्यही छ मेरो कामना धन्यवाद हस् त दर्शकबिन आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ कार्यक्रमप्रति कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भए लेखी पठाउनुहोला भन्दै म कार्यक्रम सञ्चालक सहित सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस् नमस्ते